सधैँ माया गर्छु भने तिमीले पनि यस्तै थियो जिन्दगीको लाइफ के पनि कसैले साथ दिएन फेरि के पनि आज पनि कतै म साथीसँग जान्थेँ कहिले टाढा टाढा फेरि कहिले नजिक नजिक बसेर हामीले पनि हानिदिने जक्सन पनि गयो दिन यस्तै थियो गीत पनि सोलो पनि भयो दिने ऱ्याप पानी रातसम्म जा भएर ऱ्याप आज त म त जा भएर मैले गोटा सुट्टा खाँदिनँ आज क्रिस्टान मिलाएर ल ठिक छ सबै कुरा फेरि बिग्छ जस्तो जे बोले पनि क्रिस्टान मिल्छ लेखेको छैन मैले सोचेको होइन फेरि खोकेको छैन ल यस्तै थियो कुराकानी मायामा साँचो फेरि क्षमाले भनिदियो कल गरेर त आइज न यतातिर बोल्न मैले भने क्षमा रुकन एकछिन त उसले भन्यो होइन होइन बोल्नुपर्छ त नबोलेपछि फेरि ब्रेकअप हुन्छ र मैले पनि भने तेरो माया साँच्चै थियो मलाई फेरि धेरै मायाको खाँचो थियो तैँले भुल्न सकिने मैले भुलिदिएँ त तेरो ट्रिपको दाममा त्यस्तै हुन्छ त गोटा सोटा खाँदिनँ म आफ्नै बाटो जाँदिनँ म बाटो सिधा छ कसले भनिरहेको त फेरि बाटो यस्तै यस्तै गाह्रो भइरहेको त फेरि एनटिएफको बिग पनि चलिरहेको छ थक फ्यामिली लाइफ हाम्रो यस्तै हो नि त जहिले पनि जा लफडा गर्ने हामी हो नि त पुलिसले हामीलाई छोपेर लगिसकेको छ फेरि पुलिस पनि आएको रे कप्स पनि आएको रे हामी 6 जना केटाहरू जेल गएको रे तर बाल छैन मलाई कसैको पनि म त त्यही पनि ऱ्याप खान्छु जहिले पनि मेरो दाइहरू मलाई साथ दिन्छ मेरो दाइहरूले मेरो भिडियो बनाइदिनुहुन्छ त्यसपछि म त हिँड्छु आफ्नै बाटो मलाई फेरि तँ केटी आफ्नो जस्तो लाग्यो उसलाई पनि मैले माया गर्छु भनिरहेको थिएँ तर ऊ केटीले बुझ्न मलाई सकिन रे म त भन्दिनँ अब के पनि त्यही पनि आफ्नै बाटो हिँडिरहेको छु आएको थिएँ अस्ति भर्खर इन्डियाबाट फेरि घर आएको थिएँ म त घर आएको र घरमा बसिरहेको म त गाजा खाजा खान्न भनिरहेको थिएँ तर साथीहरूले जाम भनेर मलाई फेरि लगिदियो केही त्यसपछि बिट पनि सोलो चल्न थालेको आफ्नो साथीहरू आफैमा आइदिएको त्यसपछि मलाई पुलिसले यहाँ सोधेको ओए त कति बेला आइदिएको रातिको 12 बजे केटो फेरि पाइदिएको बिट पनि सक्यो बन्द गर्नु